चाहिँ हामीले नेपाली साहित्यमा इन्ट्रेस्ट राख्नेहरूले उहाँलाई चाहिँ एउटा सफल कवि साहित्यकार र अर्कोतर्फबाट समीक्षकको हैसियत हामी हेर्छौँ उहाँलाई। उहाँको लेख चाहिँ समीक्षामा चाहिँ कृतिहरूमा चाहिँ उहाँको खरो टिप्पणीले गर्दाखेरि मान्छे भुजुकै हुन्छ। र अर्को पनि एउटा भनाइ के छ भने नेपाली साहित्य वृत्तमा 1500 सालतिर चाहिँ तेरो घरमा काङ्ग्रेस पसोस् भन्ने जस्तै के पनि भन्दोरहेछ भने तेरो कृति हरि अधिकारी लेखिदियोस् समीक्षा गर्दोस् भनेर सराप गरेछ भने म त त्यो मन नपरेको मान्छेलाई त्यसरी जाऊ। तात्पर्य के भने हरि अधिकारीको समीक्षा खरो र टु दि पोइन्टका कुरा हुन्छन्। त्यही हिसाबले चाहिँ उहाँको चाहिँ एउटा समीक्षा फाँटमा राम्रो स्थान बनाउनु भएको छ। कविताको हैसियतमा चाहिँ उहाँले चाहिँ 18-19 वर्षदेखि नै एकाडेमीको राष्ट्रिय कविता महोत्सवमा पहिलो भएर उहाँले चाहिँ कविता यात्रा थाल्नुभएको छ। किताबको हैसियतले कथा सङ्ग्रह, कविता सङ्ग्रह र संस्मरण सङ्ग्रह पनि लेख्नु भएको छ। त्यस्तो बाबुआमै व्यक्ति हाम्रो बिच आउँदाखेरि चाहिँ हामीले चाहिँ सीताजी र मैले अस्ति हतार हतार यसो एउटा सानो भेटघाट कार्यक्रम राखौँ न भनेर हामीले रहर गऱ्यौँ। अनौपचारिक रूपमा रामशरणजीसँग पनि कुरा भएको थियो तर के भने समय छोटो भएको भएर धेरै साथीहरू आउनु भएन। हामीले चाहिँ नि अनौपचारिक रूपमै भए पनि हरिजीलाई चाहिँ हाम्रो यो वासिङटन डिसी क्षेत्रमा स्वागत गर्छौँ। एउटा हाम्रो चाहिँ मैले पनि दिन पाएँ। विशेष गरी आज चाहिँ हामीले हरिजीबाट चाहिँ हामीले के सुन्न खोजेको भने नेपालमा एउटा विकृति समीक्षाको विधाले पनि विकृति पनि लिएको छ त्यो चाहिँ हामीले देख्दै आएको छौँ। मैले चाहिँ वास्तवमा त्यो त्यसै गरी हरिजीलाई पनि थाहा छ, हरिदालाई पनि थाहा छ त्यो कुरा। त्यो समीक्षाको ले कस्तो बाटो लिएको छ, नेपाली साहित्यले कस्तो बाटो समातेको छ, त्यसमा चाहिँ नि बढी केन्द्रित भएर हामी उहाँको कुरा सुन्छौँ। र उहाँ नेपालबाट आउनुभएको 4 महिना भयो, उहाँले चाहिँ उपन्यास पनि लेख्दै हुनुहुन्छ। उपन्यासको नाम एक्लो नायक, कृष्णप्रसाद भट्टराईको जीवनीसँग सम्बन्धित एक्लो नायक लेख्दै हुनुहुन्छ। उहाँले 80% सकिसके भन्नुभएको छ, त्यो बारेमा पनि उहाँले अलिकति हामीलाई भन्नुहुन्छ। र नेपालमा उहाँले देख्नुभएका राजनीतिक वृत्तका कुराहरू पनि अनौपचारिक रूपमा हामीलाई सुनाउनुहुन्छ। नेपालबाट आएको करिब यहाँ 8.5 वर्ष भयो र अहिले म यहाँ एउटा सानो यो इनेप्लिज भन्ने .com चलाउँछु। यही मेरो परिचय, धन्यवाद। अनि यहाँ बस्नु थालेर चाहिँ उहाँको 8.5 भएछ, त्यसलाई 2 ले गुणा गरेर 1+ गर्छ। 1+ भने त्यति भयो। नमस्कार, म ओजस्वी पाण्डे, म मेलबर्न कलेजमा पढ्छु, अहिले छुट्टीमा आएको। यहाँ चाहिँ म मेरल्यान्डमा पढ्छु, घर चापा। मेरो नाम प्रकाश नेपाल हो, नेपालमा घर चाहिँ गुल्मी कपिर वस्तुमा पनि छ। मधेस धेरैसम्म मेरो बुवा आमाहरू मधेसमा बस्नुहुन्थ्यो, बस्नुहुन्छ। म आएको चाहिँ अहिले 18 वर्ष भयो अमेरिकामा र चाहिँ म चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज मा चाहिँ आबद्ध छु, त्यही नै भनौँ है। नमस्कार, मेरो नाम सावित्रा पुड्यासेनी। अब मगाई पनि थप्नु पऱ्यो किनभने आज हरिदाईको कार्यक्रम छ। हामी एउटै जिल्ला, एउटै गाउँ, घर नजिक ओल्लोघर पल्लोघरका भएको हुनाले मेरो घर चाहिँ माइती चाहिँ कुसादेवी, काभ्रे कुसादेवी जाएको हाम्रो सम्झाइ हो। नाथ तिवारी, मेरो घर चाहिँ जन्मस्थल चाहिँ सेङ्गा जिल्ला हो, सेङ्गा वालिङ। तर चाहिँ 14 वर्षपछि काठमाडौँ बसियो, ललितपुर भैँसीपारीमा बस्छु, यहाँ आएको 12 वर्ष। म ठाकुर कुरा चाहिँ म मेरो घर काठमाडौँ हो। काठमाडौँमा पनि हजुरहरू चाहिँ पहिला त्यो ठाउँ नभइकन यता अमेरिकातिर लाग्ने हुन्न। त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जुन ग्राउन्ड छ, त्यो ग्राउन्डको नर्थ पार्ट चाहिँ नि हाम्रो बस्ती थियो। अनि
त्यो त्यहाँबाट अधिग्रहण गरेर हामीलाई चाहिँ नि लहेट्यो कञ्चनपुरा हजुर कञ्चनपुरा चाहिँ मेरो अङ्कल हो अनि त्यसपछि अहिले हामी चाहिँ बौद्ध जोड पार्टीमा गएर बसेका छौँ 2036 सालदेखि र त्यसपछि यो अमेरिकाको यात्रा चाहिँ अहिले मेरो 9 वर्ष भयो र अहिले म यहीँ अमेरिकाको मनासस भर्जिनियामा बस्दैछु हरिदाईलाई मैले मेरो परिचय दिनुपर्ने कुरो त भएन अब केही कुराहरू हरिदाईको बारेमा मैले थाहा पाएको कुराहरू म सानसानो कुराहरू भन्छु नि झिन मसिन तर ट्याक्का ट्याक्का गर्नुपर्ने कुराहरू जस्तो हरिदाईलाई मैले चाहिँ उहाँ कवि कथाकार साहित्यकार जे भनेर चिने पनि प्रतीक भन्ने एउटा पत्रिका निस्किन्थ्यो मोहन कोइराला चाहिँ त्यसमा सम्पादक हुनुहुन्थ्यो र त्यो सम्पादक मण्डलमा हरिदाई दुर्गा सापकोटा उहाँहरू हुनुहुन्थ्यो त्यति बेलादेखि मैले अब गाउँको हाम्रो घरसँगै भए पनि त्यति बेलादेखि उहाँ कथाकार साहित्यकार भन्ने कुरो चिनियो त्यसपछि उहाँ चाहिँ विभिन्न जिल्लामा यल्डियो र जिल्ला शिक्षा अधिकारी भएर हिँड्नुभयो र बागलुङवाला सायद लास्टमा उहाँको त्यहाँबाट उहाँले चाहिँ अब त्यस्तै पर उहाँले छोडिदिनुभयो त्यो जागिर पनि पञ्चायतको अलिकति त्यस्तै स्थिति थियो र उहाँ प्रशासक भन्ने कुरो पनि थाहा भयो र सँगै उहाँ भक्तपुरमा चाहिँ निमित्त प्रमुख जिल्ला अधिकारी के हुनुहुन्थ्यो दाइ त्यति बेला पुनर्जागरण भन्ने पत्रिका चाहिँ दर्ता गर्ने कुरोमा उहाँले चाहिँ त्यो इजाजत दिनुभयो र त्यसमा उहाँलाई चाहिँ पनि पर्यो अलिअलि र सँगै त्यति बेला हामीले दिल्ली बजारमा चाहिँ साहित्यिक पत्रकार सङ्घको चाहिँ नि गरेको थियौँ है त अभिनन्दन त्यो कार्यक्रमको एउटा आयोजकहरू मध्येमा उहाँ साहित्यिक पत्रकार सङ्घको सायद संस्थापक उहाँको पालामा सायद संस्थापक त्यो हुनुहुन्थ्यो त्यसरी अब उहाँ चाहिँ के भने कवि साहित्यकारहरू नरम हुन्छन् पनि भन्छन् होइन त्यो नरम सँगसँगै उहाँ जुझारु साहित्यकार पनि हो र राजनीति पनि गर्नुभयो त्यसपछि उहाँले एउटा त्यो पाटो नि म एउटा भनिहालौँ 2038 साल पछि चाहिँ उहाँको पनि अब यो जागिरको सिलसिलामा उहाँलाई अब पञ्चायतमा अलिकति उहाँलाई असहज भयो बस्न आफैलाई पनि सायद उहाँको चाहिँ पदोन्नति ठ्याक्कै भएको बेला थियो उहाँले जागिर छोड्दाखेरि अहिले धेरै माथि कता कता पुगिसकेका हुनुहुन्थ्यो होला उहाँले छोड्नुभयो र पछि म अब राजनीतितिर पनि लाग्छु भन्ने जस्तो कुरो भयो र हामी खास गरिकन भन्यो हाम्रो त्यो पनि सम्बन्ध भयो यिनै बहिनीहरू हुन् घरमा खाना पकाएर पाउँथ्यो दाइ र उहाँ चाहिँ चुनाव प्रचार चाहिँ गर्दाखेरि र दाइले चाहिँ बनेपामा मान्छेहरू त्यो बेलामा काभ्रेमा आश्चर्यचकित भयो कि तपाईँहरूलाई मैले अहिले नै राजीनामा दिनुपर्छ भने म राजीनामा दिएर राख्छु तर म यी कुरा एकताकाको नेपाली साहित्यको एकदमै चर्चित र प्रयोगशील कथाकार कविता पनि कविताको किताब पनि निकाल्नु भएको छ उहाँले र हाम्रो चाहिँ धेरै पुरानो मित्रता हो ओरिजिनल्ली चाहिँ झापा गौरादह उहाँको घर अहिले चाहिँ यतै बस्नु भएको छ काठमाडौँमा चाहिँ कोटेश्वरमा चाहिँ उहाँको घर छ र उहाँ चाहिँ उहाँको श्रीमान पनि मेरो एकदम निकटको मित्र भएर उहाँको चाहिँ पारिवारिक मित्र नै हुनुहुन्छ उहाँ अब भासुजीलाई तपाईँहरू चिनिहाल्नुहुन्छ यहाँको जल्दो बल्दो नेपाली कम्युनिटीको जल्दो बल्दो चाहिँ मानिस धेरै वर्षदेखि खसखस .com चलाइरहनु भएको छ त्यसले पनि यो दुवै गोलार्धका कुराहरूलाई उहाँले चाहिँ नेपाली समुदायसँग पुर्याउनु भएको छ पश्चिमी गोलार्ध अमेरिका पूर्वी गोलार्ध नेपाल त्यो त्यसको सामाजिक कुराहरूलाई उहाँले चाहिँ राखिरहनु भएको छ उहाँहरूको परिचय त्यही हो मेरो प्रिय मित्र बासुजी सीताजी र भाइ रामशरणलाई धन्यवाद दिन चाहन्छु कि मेरो नितान्त व्यक्तिगत भ्रमणमा अमेरिका आएको बेलामा पनि तपाईँहरूले मलाई चाहिँ यसरी बडो प्रेमका साथ बोलाएर केही विचारहरूको आदान प्रदान गर्ने जुन अवसर दिनु त्यसको लागि म उहाँहरूलाई इनिसिएट गर्ने उहाँहरू तिनजनालाई म धन्यवाद दिन चाहन्छु त्यसबाहेक जो आज नयाँ यहाँहरूसँग परिचय भयो त्यसका लागि पनि म त्यो आयोजकलाई धन्यवाद दिन चाहन्छु किनभने जीवन भनेको के हो र आखिर चाहिँ मित्र बनाउने नै हो जिन्दगीमा नयाँ नयाँ मानिसहरूसँग मित्रता गरेर मेरो चाहिँ विश्वास केमा छ भनेदेखि यो
मानिसको जीवनमा चाहिँ बढीभन्दा बढी मित्र बनाउने, बढीभन्दा बढी मानिसहरूसँग सङ्गत गर्ने र केही कुरो सिक्ने नै हो भन्ने खान्छु मैले चाहिँ मेरो जीवनको सबभन्दा राम्रो काम चाहिँ त्यही गर्न सक्यो भने हुन्छ जस्तो मलाई लाग्छ। त्यो अवसर नयाँ साथीहरू बनाउने अवसर पनि का रूपमा पनि मैले लिएको छु। अब जहाँसम्म मेरो बारेमा यहाँ धेरै मिठा मिठा बडा राम्रा राम्रा कुराहरू गरेर एउटा चाहिँ मलाई चाहिँ यो सामान्य एउटा सानो मानिसलाई चाहिँ एकदम ठुलो बनाइदिनु भएको छ उहाँहरूले, अब त्यो चाहिँ मलाई सङ्कोच पनि लाग्छ किनभनेदेखि म सामान्य एउटा यस्तो व्यक्ति मात्र हुँ जसलाई साहित्यप्रति बडो गहिरो अनुराग छ, त्यो चाहिँ हो म मान्दछु, साहित्यप्रति गहिरो अनुराग भएको मानिस हुँ म। र अर्को चाहिँ मुलुकमा हाम्रो समाजमा नेपाली सभ्यतामा राम्रा कुराहरूको थिति बस्दै जाओस्, फेर्नुपर्ने कुराहरू, कुहिएका कुराहरू, नराम्रा कुराहरूलाई बिस्तारै बिस्तारै नेपाली समाजले तिनीहरूलाई त्याग गर्दै जाओस् र एउटा कानुनको राज्य, मानिसको प्रतिष्ठा चाहिँ सानोभन्दा सानो मानिसले पनि प्रतिष्ठापूर्ण जिन्दगी बिताउने अवसर पाओस्, त्यस्तो एउटा समाज बनोस् भनेर परिकल्पना गर्ने, त्यसको चाहना राख्ने, त्यसको आकाङ्क्षा राख्ने मानिस पनि हुनु। त्यही क्रममा मैले मेरो पत्रकारिताको लेखन होस् अथवा साहित्यको लेखन होस् अथवा मेरो राजनीतिक क्रियाकलापै होस् त्यो जम्मै चाहिँ त्यही कुराप्रति उन्मुख भएर म जे सकेको व्यक्तिगत तौरबाट गर्ने प्रयास गरिरहेको छु। उहाँको नाम चाहिँ मैले थाहा पाएँ किनभने नेपाली जातिको केही एकदम महत्त्वपूर्ण गुणहरू पनि रहेछन्। एउटा यो चाहिँ असाध्यै रेसिलियन्ट जाति रहेछ, यो चाहिँ असाध्यै धैर्य गरेर यो सक्ने खप्न सक्ने र यो चाहिँ फिनिक्स चरो जस्तै रहेछ, यो चाहिँ उसबाट पनि अगाडि मसानबाट पनि जागेर आउन सक्ने जाति रहेछ यो एउटा। अर्को कुरा चाहिँ सङ्कटको बेलामा नेपालीहरू एक हुँदो रहेछ, त्यो कुरो चाहिँ यो अस्तिको भूकम्पले पनि प्रमाणित गर्यो। त्योभन्दा अगाडि तपाईँको चाहिँ राजा वीरेन्द्रको वंशनाश हो, ज्ञानेन्द्र राजा भएपछि उसले चाहिँ पुरा त्यो होल सिस्टमलाई उल्ट्याउने प्रयास गर्यो, उसले त्यो संवैधानिक दायराबाट बाहिर निक्लिएर फेरि एकपल्ट एउटा चाहिँ महेन्द्रको 17 सालको जस्तो चाहिँ शासन पद्धतिलाई लिएर आउने उसले प्रयास गर्यो। त्यो बेलामा पनि नेपालीहरू एक भए, जङ्गलमा बाट चाहिँ यो राज्य सत्तालाई चाहिँ हिंसाको माध्यमबाट उल्ट्याएर यो सर्वहाराहरूको अधिनायकवाद स्थापना गर्छु भनेर हिँडेकाहरूदेखि लिएर संवैधानिक राजतन्त्रको चाहिँ वकालत गर्दै आएको पुरानो पार्टी नेपाली काङ्ग्रेससम्म जम्मै एक भयो भने सङ्कटको बेलामा ज्ञानेन्द्रले यदि त्यो नलिएको भएदेखि, ज्ञानेन्द्रले चाहिँ त्यो अन्यायवादपट्टि नगएको भएदेखि सम्भवतः नेपाली चाहिँ पार्टीहरूको नेपाली जनमतको चाहिँ एकता देखिँदैन थियो। तर त्यति बेला चाहिँ पुरो होल सिस्टम नै चाहिँ उसले जियो पार्टीमा पारिदियो भने चाहिँ जम्मै नेपालीहरू त्यति बेला एक भएर आखिर यो नयाँ किसिमको चाहिँ परिस्थितिमा लिएर आए। तर यो अप्ठ्यारोको बेलामा एकजुट हुने तर म्यानेज गर्नुपर्ने पऱ्यो भने चाहिँ नसक्ने रहेछन् नेपालीहरूले, त्यो कुरो चाहिँ बिस्तारै प्रमाणित भएर आएको छ। तैपनि हामी चाहिँ अहिले पनि म लगायत म जस्तै चाहिँ आशावादी मानिसहरूले चाहिँ अहिले पनि हामी के गरिरहेछौँ भनेदेखि यो अहिले ब्याड फेज भन्छु म यसलाई, अहिले हाम्रो नेपाली समाजको नेपालको चाहिँ यो एकदमै खराब ब्याड फेज चलिरहेछ, यो ब्याड फेज पनि पार होला भन्ने हामी आशा गरिरहेछौँ। अब सम्भवतः सबभन्दा राम्रो के होला भन्दाखेरि हामी छलफलकै क्रममा चाहिँ गयौँ भनेदेखि पनि मैले आफूलाई अझ बढी चाहिँ राम्ररी प्रस्तुत गर्न सक्थेँ कि यहाँहरूको केही कुराकानी छन् भन्दाखेरि हामी छलफल गरौँ। अरू सर्वसाधारणले चिन्न नसक्ने अवस्था, तपाईँहरू जस्ता खराब समीक्षकहरू, पत्रकारहरू, दरौँ लेखकहरूले
कुनै पनि वाद प्रतिवादतिर नलागिकन कुनै आग्रह पूर्वाग्रहतिर नलागिकन कुनै दुराग्रह नलिकन भएका कुराहरूलाई अलिकति विश्लेषण गरेर देखाउने समय हो कि होइन जिम्मेवारी हो कि होइन जिम्मेवारी पनि हो बिल्कुलै समय पनि हो र फेरि त्यो मैले अलिकति अलि धमिलो चित्र कोरे पनि तपाईँको प्रकाशन र किताबको दुनियाँमा चाहिँ त्यति साह्रै धमिलो पनि छैन किनभने अहिले चाहिँ दुई तिनवटा कुराहरू पोजिटिभ भएको छ अरे एउटा के भएको छ भन्दाखेरि अहिले मिडल क्लास चाहिँ पढे लेखेको मिडल क्लासको सङ्ख्या चाहिँ एकदम ठुलो भएको छ शिक्षा र कम्युनिकेसनको प्रसार एकदमै धेरै भएको छ र यो मध्यम वर्गसँग चाहिँ थुप्रो दसौँ हजार रुपियाँ लिएर गएर क्लबतिर गएर त्यो उडाउने पैसा नहोला तर एक डेढ हजार रुपियाँ बोकेर हिँड्ने एउटा चाहिँ पढे लेखेको वर्ग क्रिएट भएको छ र त्यो चाहिँ यसो गयो भनेदेखि यसो पत्र पत्रिकातिर प्रचार सचार भएको किताब छ भने किताब देख्यो भने झट्ट किन्ने चाहिँ बढेको छ र अहिले एउटा म चाहिँ ठ्याक्कै क्याटेगोरिक भन्नुपर्ने हो भनेदेखि अलिकति पनि राम्रै लेखेको छ र त्यो कविता होइन गद्य छ भने दुई तिन हजार कपी चाहिँ बिक्नलाई सजिलै बिक्ने परिस्थिति भएको छ मुलुकभित्रै त्यो चाहिँ पुस्तकको दुनियाँमा त्यो पोजिटिभ हो त्यो चाहिँ साहित्य शब्दहरू एकदम नमिलेका छन् पाण्डुलिपि हो भर्खरमा आज मात्रै लेखेका थिएँ के भन्दा आज ल कविताको कार्यक्रम छ भनेर सीताजीले भने होला भर्खर भर्खर लेखेर श्रीमतीलाई सुनाएँ अनि आएर सीताजीलाई सुनाएँ कस्तो हुन्छ हुन्छ भानुभक्त भाका भाकामा छ अब भानुभक्त भाकालाई कुन छन्द हो मलाई थाहा छैन छन्द त्यति के छ त्यो चाहिँ घुममा गएपछि अहिलेसम्मको एउटा घटनाक्रमलाई मैले यसो चाहिँ लेखेको थिएँ त्यो चाहिँ आफै केही भएन तैपनि किन म घरमा काम विषयले घर बाहिरै थिएँ स्वप्नामै अति अघोर रुदन चित्कार चित्कार सुन्दैछु बज्यो घन्टी टेलिफोनको निन्द्राभित्र स्वप्ना टुटेको थियो आयो खबर भूकम्प गई नेपालको खुसी लुटेको थियो उर्लेको उद्वेग हृदय बिचमा कुल्ठी त भइ गइ गयो ढलेका दरबार नयन बिचमा स्वप्ना बनिरहे गयो महिना भइसकेको अध्ययन बिचमा उल्का तल्का भयो कम्पाइन गरिधरी धरती अदरको ठुलो भूकम्प गयो रहेनन् धरोहर कतै हाम्रा यी पहिचानहरू भत्केका दरबार मन्दिरको कुरा व्याख्याको चोरी गरौँ कोलाहल थियो भुइँ चौरमा मानिसको हुन्थ्यो राजा रङ्क सबै समान देखिने गरिब धनीको थियो घर नद्वार उजाड सब छन् त्रिपालको बास छ आउला सरकार बोकी रात भने सम्पूर्णको आश छ जसको शक्ति उसको भक्ति त्यसमा राहतमै लुट छ निर्दालाई चाहिँ सिफारिस तर बलवानलाई छुट छ देखिए घरमा टुराहरूले हुँदै बसेका कति देखिन्थे पानी पानी भनेका ती वीरको दुर्गति मौसमले पनि दिएन साथ अहिले आँधी र हुरी आँधी हुरी सर्वदा पराकम्पनले गिजाई त्यसमा माथि देखाउँदैछ बर्बता भेला गरी औषधि र अन्य सामान पनि मातृभूमितर्फ आफू लागिहाले अनि भेला गरी औषधि र अन्य सामान पनि मातृभूमितर्फ आफू लागिहाले अनि कौतूहल मनमा काठमाडौँ पुगियो जब आँसु थामिएनन् भावुक भइयो सब तब कौतूहल मनमा काठमाडौँ पुगियो जब आँसु थामिएनन् भावुक भइयो तब भौतिक संरचनाहरू नष्ट भएछन् घरहरू भत्किएर धेरैका ज्यान ज्यान नै गएछन् सामेल भइयौँ हामी एनआरएनको टिममा त्यसपछि लियौँ हामीले राहत बाँड्ने जिम्मा सहयोग पुग्या थियो केही फेरि अर्को आयो धेरै नष्ट गर्यो त्यसले धेरैको ज्यान खायो सहयोग गरौँ सबैले अरू कसले गर्छ मातृभूमिलाई सहयोग गर्नु हाम्रो कर्तव्यमा पर्छ मातृभूमिलाई सहयोग गर्नु हाम्रो कर्तव्यमा पर्छ निमेषमा यो चाहिँ झ्याउरे खालको छ हेर्दा हेर्दै निमेषमा धरहरा ढल्यो ढले धेरै जिन्दगानी धरोहरा ढल्यो विपत्तिको कालो बादल मध्याह्नमै आयो भूकम्पको वज्रपातले सारा नेपाल छायो कति ढले मठ मन्दिर कति ढले घर
कति ढले आशाहरू कति ढले घर छिमेक ढल्यो टुलै ढल्यो टगमगायो यसै टाढाबाट खबर सुन्यो मन रुन्छ यसै प्रकृतिको प्रकोपले देश सुखमा पर्यो नियतिको तरबार किन चेन झर्यो नियतिको तरबार बोल्न मन नलागेमा नबोल्दा नि हुन्छ काली गरौँ लागे मनको भारी नखोल्दा नि हुन्छ काली साथ दिँदा थाक्यो भने फर्कँदा नि हुन्छ काली कतै बाटो उही परे तर्कँदा नि हुन्छ काली तिमी अलि टाढा हुँदा मन दुख्दो रहेछ काली खहरेको भेला जस्तै माया टुट्दो रहेछ काली एकैछिन टाढा सम्झे माया सुक्दो रहेछ काली जिन्दगीको गाडी पनि ठप्प रुक्दो रहेछ काली अब यो अन्तिम भन्छु मैले सहारा भयो एक अर्काको भन्ने पनि बाचा थियो जिन्दगीलाई कुद्ने हाम्रो आफ्नो एउटा ढाँचा थियो सहारा भयो एकअर्काको भन्ने पनि बाचा थियो जिन्दगीलाई कुद्ने हाम्रो एउटा आफ्नै ढाँचा थियो एकपल्ट उदाएर अस्ताउन लाग्यो किन जिस्किएर आए जस्तो टाढा टाढा भाग्यो किन बोल्न मन नलागेमा नबोल्दा नि भन्छ खपिसक्नुको घाम जर्को होइन पन्छीहरूको गुन्जन घर छेउको खोल्सोबाट निस्कँदै कानमा ठोकिरहेका कलकल आवाज आहा कति सुन्दर हुन्थ्यो होला यो दिन कुनै कविको सिर्जनामा वर्णित हुन सके कुनै शिल्पीको चित्रमा पोखिन सके आहा अहिले यति बेला तिमी र म घरको चार दिवारीबाट निस्केर यतै कतै कोस्टेलो सिग्नल हिल वा ब्याटल फिल्ड पार्कमा एक अर्काको हात समातेर बिस्तारै डुल्न पाएको भए निलो आकाश र हरियो जमिनको बिचमा हेराहेर गर्दै मुस्कुराउन पनि पाएको भए वा अलि पर पोटोम्याकको किनारमा बसेर पानीका सेता छालहरूसँग हिजोका रमाइला पलहरूलाई उमारेर उफारेर केही बेर रोमाञ्चित हुन पाएको भए मौनताले थिचिएको घन्टौँ अवाक हामी उही पहिले जस्तै आँखै आँखाको भाकामा साउती मार्दै सुस्तरी सुस्तरी हात थामेर साँझको गोधुलीमा पुराना याद र आगतको कल्पनासँगै वर्तमानमा हराउन पाएको भए आहा कति रमाइलो हुन्थ्यो आजको दिन तिमीसँगै भइदिएको भए अन्तिम श्रोता मेरो कविताको अन्तिम श्रोता तिमी थुप्रै कौतुहलताको ढोका उगार्दै आयो तिमी थुप्रै कौतुहलताको ढोका उगार्दै आयो तिम्रो आगमनसँगै म झन् खुसी हुँदै गएँ तरुणी हुँदै गएँ हरेक पल र हरेक क्षणलाई तिम्रो सामिप्यताले मादकता भरिदिन्थ्यो तिम्रो बदमासी र चञ्चलताले पनि मलाई एउटा आनन्दमय पीडा दिन्थ्यो म समयको कुनै टुक्रा कतै कहिले उब्रेको छ भने पनि तिमीसित भेट्न आतुर हुन्थेँ म समयको कुनै टुक्रा कतै कहिले उब्रिएको छ भने पनि तिमीसित भेट्न आतुर हुन्थेँ तिमीलाई निहाल्न चाहन्थेँ र च्वाप्प मुहाई खान चाहन्थेँ तिमीलाई त के थाहा र कहिले पो प्रवाह गर्यो मन लाग्यो भने जुनसुकै बखत पनि आइदिन्थ्यौ गइदिन्थ्यौ तिमी आउँदा मलाई लाग्थ्यो मेरो राजकुमार आए जस्तो लाग्थ्यो वसन्त आए जस्तो लाग्थ्यो त्यसै त्यसै म गुलाफ जस्तै फक्रिदिन्थेँ जाइजुई जस्तै भइदिन्थेँ चरा जस्तै उडिदिन्थेँ बाख्राका ससाना पाठा जस्तै तिम्रो सामिप्यताले मलाई उफारिदिन्थ्यो तिम्रा ती घुङ्गुरिएका कैला कपालहरू सुमसुम्याउँदै आफूसित टाँस्न चाहन्थे तिमी त लाछी थियो कि क्या हो बहिनी रहेछौ कि क्या हो मेरो माया र प्रेमको साङ्लोलाई पनि छिनाएर गयो मलाई त थाहा पनि भएन तिमी नआउने गरी गयौ भनेर तिमीले पढ्दै गरेका किताबका पानाहरू खुलै छन् तिमीले लेखिरहेको कलम पनि तिमीले बन्द गरेका छैनौ तिमी बक्सिङका राम्रा खेलाडी थियौ र रिङमै अझै केही बाउटहरू खेल्न बाँकी नै थियौ
र तिमीले बनाएका गीतका धुनहरू पनि पूरा भएको थिएन र तिम्रो गिटारको धुन अझै सकिएको छैन, तिमीले बजाएको गिटारको धुन अझै सकिएको छैन। तिम्रा चिजहरू सबै दुरुस्त छन् तर अधुरा छन्। तिमी बाहिर जाँदा सधैँ तिमी भन्ने गर्थ्यौ ढिला वा चाँडो आउँछु, यसपालि त तिमीले भन्न पनि भ्याएनौ या मैले सोध्न पनि बिर्सेछु कि क्या हो। मलाई त मेरो कविताको र तिमी मेरो कविताको पहिलो श्रोता थियो। मलाई थाहा छैन तिमी कति बुझ्दथ्यौ या बुझ्दैनथ्यौ, तर एउटा असल श्रोता थियौ, तिमी मेरो कविता सुनिदिन्थ्यौ। मैले त सोध्न पनि यो तलमाथि परेछ मेरो पेजको अब यो बिचको परे। म तिमीसँग कसरी तिमीलाई म तिमी त मेरो कविताको पहिलो श्रोता थियौ। तिमी कहिले तिमी तिमीलाई अब म कसरी सम्झौँ वा बिर्सौँ। जति बिर्सन खोज्छु त्यति तिम्रो जति बिर्सन खोज्छु त्यति तिमीले मेरो काँधमा सुमसुमाएको उष्णताको तातोपन आउँछ। जति बिर्सन तिम्रोले सुमसुमाएको काँधमा सुमसुमाएको उष्णताको तातोपन आउँछ। तिमीले मलाई छोएका मेरा अङ्ग प्रत्यङ्गमा तिम्रा निशाना वा डोभहरू ताजा डोभहरू बाँकी नै छ। तिमीले भुत्लाएको कपाल पनि मैले अहिलेसम्म कोरेकी छैन र मलाई तिम्रो त्यही अन्तिम भुत्लाई पनि न्यानो र प्यारो लाग्छ। र म तिमीलाई कसरी सम्झौँ या बिर्सौँ। जति बिर्सन खोज्छु त्यति ज्यादा सम्झन्छु। र अहिले तिमी मरेर पनि बाँचिरहेका छौ र म अहिले बाँचेर पनि पल पल मरिरहेकी छु। धन्यवाद। आऊ मिलाऊ हातहरू, आऊ गरौँ एकताका बातहरू, गरौँ उद्धार सहयोग र निर्माणका बातहरू, चाहे जस्तो सुकै होउन् यी रातहरू, आऊ मिलाऊ हातहरू। दुःखको यो घडीमा निराश र हतोत्साही बन्दैनौ। बितेका ती सुखका दिनहरू गन्दैनौ, आफ्नो अरूको भन्दैनौ, बरु भोलिको सुनौलो दिन निर्माण गर्न कम्मर कसौँ, आऊ मिलाऊ हातहरू। बित्न बाधा बिर्सेर, छुवाछुत्नी बिर्सेर, फरक मत छेउमा राखी देश निर्माणको काममा आऊ मिलाऊ हातहरू। धरहरा न ढलेको हो हाम्रो आस्था र हिम्मत होइन, धरहरा न ढलेको हो हाम्रो आस्था र हिम्मत होइन, पुरातत्व नष्ट भएको हो हाम्रो एकता होइन। हामी छौँ र धरहरा उठ्नेछ फेरि, हामी छौँ र सम्पदा निर्माण हुनेछ फेरि। एकछिन लडेका हामी उठ्नेछौँ। एक होइन दस पाइला चाल्नेछौँ, एक पाइला पछि पऱ्यौँ त के भयो। शक्ति सञ्चयको नाममा हामी अवश्य अगाडि बढ्नेछौँ। आँसुले भरिएको आँखामा, बिछोडले चुडेको मुटुमा, भोलिको सुनौलो दिन कल्पेर, हात खन्तीमा हुनेछ, हलो फाली कुटो कोदालोमा हुनेछ, त्यो नभए कलममा हुनेछ। नेपाल एक भई जुट्नेछ, आऊ मिलाऊ हातहरू। सबैले पाखुरी दिउँ, मन वचन र कर्म दिउँ, एकता ममता र भ्रातृत्व दिउँ, गरौँ निर्माण र उद्धारका बातहरू, बिर्सेर कालो रातहरू, आऊ मिलाऊ बातहरू।